हा हु गरेका भरमा दुई चारवटा गाली कसैलाई गरेका भरमा अथवा चटके कुरा गरेका भरमा एक छिनमा दुई महिना चार महिनामा बनेको लत बिग्रिएका अनि बानी बिग्रिएका हुन सक्दछन्। त्यस्ताहरू कहाँ जानुस्? यो फुटसल जस्तो ठाउँमा खेलिराखेका ठाउँमा दशरथ रङ्गशालामा खेल्न पाउनुहुन्छ मजाले। स्विमिङ पुलमा यसो यसो ओल्ला छेउबाट यसो झम्टिँदा पल्ला छेउबाट ओल्ला तपाईँहरूले महासागरमा पौडी खेल्न सिक्नुहुन्छ, छालसँग तैरन सिक्नुहुन्छ। नयाँ जोसका साथ, नयाँ उत्साहका साथ, नयाँ अठोटका साथ, खुल्ला मन खुल्ला मस्तिष्क लिएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। यसमा कतिपय विकृति विसङ्गतिहरू, गठे संस्कृति, यो गठबन्धनको संस्कृति, राजनीति छैन, विचार छैन, जेसुकै भए पनि जसरी भए पनि एउटा निकम्मा सरकार बनाउनु पर्ने र कुकर्म गर्नुपर्ने खालको स्थिति बनाएको छ। हुल हुलका हुल ल्याउने त्यो परिपाटी निर्माण गर्नुहोस्। युवा सङ्घ हो, अध्वैंश्य सङ्घ होइन, यो युवा सङ्घ हो। त्यसकारण कोही कोही अङ्कलहरू, कोही कोही आन्टीहरू, कोही कोही भन्न सकिन्न ग्रान्ड बाबु भइसकेका हुनुहुन्छ। यो पछिल्ला दुई वर्ष तिन वर्षहरूमा एमालेका विरुद्ध विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरूले, आन्तरिक र बाह्य अनेक शक्तिका साँठगाँठ षड्यन्त्रहरूले नेकपा एमाले आन्दोलन, प्रगतिशील आन्दोलनलाई समाप्त पार्न, टुक्र्याउन, धुल्याउन, सरकारबाट हटाउन, कमजोर पार्न र सिद्ध्याउन खोजिरहेका बेला अरू सबै कता जाउँ कता जाउँ भन्ने हो कि होइन, थामिन्छ कि थामिँदैन, टिकिन्छ कि टिकिँदैन भनिरहेका बेला युवाहरू मैदानमा उत्रिएर अनेक प्रकारका षड्यन्त्रहरूलाई पराजित गर्छौँ भनेर खुलेआम त्यति बेला माइती घर मण्डला अनेक प्रकारका मण्डलहरूको कब्जामा थियो, त्यस कब्जालाई हटाएर युवा सङ्घ नेपालले त्यस्ता मान्छेहरूलाई, उनीहरू कहाँ छन् भन्ने कुरा खोज्नका लागि हामी यहाँ छौँ भनेर छातीमा टाँसेर भुइँमा बस्ने ठाउँमा युवा सङ्घ नेपालले पुर्याइदियो। नेकपा एमाले अशक्त ज्येष्ठ नागरिकहरूको लौरो टेक्ने संस्था मात्रै होइन, सशक्त युवाहरूको पिँढी दर पिँढी एउटा श्रृङ्खला भएको आन्दोलनको नाम हो भन्ने कुरा युवा सङ्घले देखाएको थियो, विद्यार्थीहरूले देखाएको थियो। मैले धेरै ठाउँमा महिला दिदीबहिनीहरूको दृढताको प्रशंसा गरेको छु, पार्टी बचाउने, पार्टीका नीतिहरूप्रति दृढ अडिने, पार्टीका पक्षमा उभिने कुरामा कहिल्यै खुट्टा नकमाउने कुरामा महिला दिदीबहिनीहरूको असाधारण भूमिका छ। सडक आन्दोलनको सन्दर्भमा भन्ने हो भने एक समय सडक आन्दोलन युवाहरूको रह्यो, युवा विद्यार्थीहरूको रह्यो। म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र मैले विश्वास लिएको छु आगामी दिनमा युवा सङ्घ नेपालले आफ्नो गौरवमय इतिहासलाई अझ टड्कारो ढङ्गले, अझ प्रभावकारी ढङ्गले, अझ सशक्त, अझ व्यापकताका साथ अगाडि बढाउनेछ। म युवाहरूलाई भन्न चाहन्छु, त्यसका निम्ति, युवाहरूको भूमिकाका निम्ति, प्रभावशाली भूमिकाका निम्ति, युवाहरूमा रहेको जोस जाँगर, युवाहरूमा भएको तन्दुरुस्ती, युवाहरूमा भएको स्फूर्ति क्षमता र युवाहरूमा भएको बौद्धिकता, युवाहरूमा भएको सृजनशीलता, सबै कुरा आज नेकपा एमाले अगाडि सारेका नीतिहरूको वरिपरि परिचालन गर्न जरुरी छ र युवा सङ्घले त्यसै गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरी आफूलाई प्रस्तुत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्नका लागि युवा सङ्घ विचारमा स्पष्ट हुनुपर्दछ। युवाहरू 40 वर्ष पुगेपछि युवा सङ्घमा बस्नै पाइँदैन, 40 वर्ष उमेर पुग्दा बस्नै पाइँदैन भने मेरो इतिहास यति भइसक्यो भनेर आफ्नो इतिहासको गुणगान गाउनु युवाहरूलाई सुहाउँदैन, कामका लागि तयार रहनुपर्दछ। 40 वर्ष उमेर पुग्दा छोडिसक्नु पर्ने ठाउँमा इतिहासको कुरा गर्ने होइन, भविष्यको कुरा गर्नुपर्छ, इतिहासको होइन। इतिहासमा त 20 वर्षबाट लाग्यो भने 20 वर्ष त भयो होला काम गरे, त्यसकारण मेरो यत्रो योगदान छ भन्ने कुरा नगरौँ युवाहरूले, त्यो तरिका राम्रो होइन। हामी त गर्दैनौँ, अहिले 72 वर्ष पुरा गर्दाखेरि त मेरो योगदान भनेर भन्दैनौँ भन्ने आँट गर्दैनौँ भने युवाहरूले, विद्यार्थीहरूले मेरो योगदान भनेर भन्न, घरमा गएर लुकेर भन्नु होला, बाहिर नभन्नु होला, मेरो भविष्यका लागि, भविष्यको तयारी, भविष्यका काम, भविष्यको आन्दोलन, यो देश बनाउने मेरो सङ्कल्प, मेरो प्रतिबद्धता,
मेरो नीति मेरो योजना मेरो कार्यक्रम मेरो अनुशासन त्यो कुरा गर्नु होला भविष्यका लागि फर द फ्युचर युवाहरूले भविष्यका लागि भविष्य कस्तो बनाउने त्यसका लागि त्यसर्थ म युवाहरूलाई आग्रह गर्न चाहन्छु युवाहरूलाई खेलाडीहरूलाई नयाँ पिँढीलाई सबभन्दा बढी अनुशासनको आवश्यकता छ सबभन्दा बढी अनुशासित समाजको आवश्यकता छ यदि समाज अनुशासित भएन भने अनुशासनमा चलेन भने यो पृथ्वी आफ्नो कक्षमा आफ्नो अक्षमा नियमित ढङ्गले चलेन भने नियमित ढङ्गले चलेन भने त्यसले एकैछिनमा पृथ्वी समाप्त हुन्छ कुनै ग्रह कुनै नक्षत्र कुनै सौरमण्डल अथवा कुनै ग्यालेक्सी आफ्नो लय छोड्यो भने त्यो ध्वस्त हुन्छ र तपाईँहरूले सुन्नुभएको छ ब्ल्याक होल भन्ने ब्ल्याक होल जाने तत्काल परिस्थिति बनिहाल्छ उसको त्यो ब्ल्याक होलमा पुग्छ अनुशासनमा हरेक बसेको हुन्छ कति अनुशासित छ सूर्य बिहान झुल्किन्छ बेलुका अस्ताउँछ कति अनुशासित छ एक दिन पनि बिराउँदैन मध्य दिनमा कहिले अस्ताउँदैन बेलुकै हुनुपर्छ कति अनुशासित छ बिहान तपाईँ हामी उठ्ने बेलामा कहिले कहिले अल्छी गर्न सक्छौँ बिहान कहिल्यै सूर्य अल्छी गर्छ कहिल्यै अल्छी गर्दैन ठिक समयमा उदाउँछ उदाउँछ ठिक समयमा अस्ताउँछ अनुशासन त्यो त्यसकारण प्रकृति लयमय छ अनुशासनमय छ सबै धरती अनुशासनमा चलेको हुन्छ चिनमा अहिले पृथ्वीको सबभन्दा ठुलो हाइड्रो पावर थ्री गर्जेज भन्ने छ याङ्से रिभरमा बनाइएको त्यसको नाम के हो त्यो कम्पनी चाहिँ थ्री गर्जेज हो आइजना थ्री गर्जेज जस्ट थ्री गर्जेज भन्ने कम्पनी हो आयोजना हो जसले याङ्से नदीमा थ्री गर्जेज भन्ने एउटा 21,000 मेगावाट अहिले उत्पादन गरिराखेको छ त्यसको अरू 7,000 मेगावाट उत्पादन गर्ने क्षमता छ त्यो प्रयोग गरिसकेका छैन चाइनाले अहिले विश्वको सबभन्दा ठुलो आयोजना त्यही हो त्यो आयोजनामा याङ्से रिभरलाई ठुलो बाँध बाँधेर रोकिएको छ र त्यसबाट एउटा भयानक झरना पैदा गरेर त्यसले धक्का दिएर धेरैवटा टर्बाइनहरूलाई फिरफिर घुमाइदिन्छ त्यो बाँध र त्यसले दिएको झरनाको झट्का र ती टर्बाइनहरूको घुम्ने क्रमले पृथ्वीको गतिमा अति अलिकति भए पनि प्रभावित गरेको छ भन्ने वैज्ञानिकहरूको भनाइ छ अथवा आफ्नो गतिमा अतिरिक्त झट्का भयो भने त्यसमा पृथ्वीले थाहा पाउँदो रहेछ यद्यपि पृथ्वीको तौल घटीबढी हुँदैन उत्ति नै हुन्छ अर्थात् यस्तो नियमको अर्थ छ प्रकृतिमा प्रकृतिमा नियमको अर्थ छ त्यसकारण हामीले नियम नियम अनुसारको अनुशासन त्यसमा बस्नुपर्दछ जो युवा अनुशासनमा बस्न सक्दैन उसको भविष्य अनुशासनमा बस्न नसक्ने त कुबाटोतिर जान्छ कुबाटोमा जान अनिवार्य हुन्छ जो अनुशासनमा बस्न सक्दैन गर्न नपर्ने काम गर्छ अनुशासन तोड्ने भने त्यही त हो नि गर्न नपर्ने काम गर्छ खान नहुने कुरा खान्छ हिँड्न नहुने बाटो हिँड्छ बोल्न नहुने कुरा बोल्छ गर्न नहुने काम गर्छ अनि गति के हुन्छ त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु तपाईँहरू धेरै बाँच्नु छ तपाईँहरूले काफी काम गर्नु छ यो देश बनाउनु छ तपाईँहरूले अहिले तपाईँहरू देश बनाउने कर्मठ व्यक्तित्वहरू हो त्यसकारण त्यस दिशामा तपाईँहरू अत्यन्त गम्भीरताका साथ लाग्नुहोस् देशमा समस्याहरू छन् ती समस्या समाधान गर्न सकिन्छ आज मात्रै होइन 2600 वर्ष अगाडि बुद्धले भने दुःख छ दुःखका कारण छन् तर दुःखका कारणहरू समाधान पनि गर्न सकिन्छ र समाधान पनि छ भनेर बुद्धले भने समस्याहरू छन् मैले राजनीतिक सङ्घर्ष गर्दा पञ्चायतकालको बिगबिगी थियो राजनीतिक दलहरू अत्यन्त अशक्त साना साना टुक्रामा विभाजित केही गर्न नसक्ने हालतमा थिए त्यहाँबाट राजनीति सुरु गरेर आज हामीले यहाँ ल्याइपुर्याएका छौँ यहाँ ल्याइपुर्याउँदा घाम जुन रैन्जेल रहन्छ भनेको पञ्चायत हाम्रै अगाडि गर्ल्याम गुर्लुम
पञ्चायत पनि थियो हैन एक दिन तपाईहरुलाई सम्झना छ नि हैन यस देश पञ्चायत पनि थियो एक दिन हो पञ्चायत एक दिन थियो इतिहास भयो गाम जुन रञ्जाल रहन्छ रहन्छ भन्थे हामीलाई समान्तर जेलमा हालेका थिए हामी भन्थ्यौ गाम जुन रञ्जाल होइन केही समयमै पञ्चायत गर्ला गुरुलम ढल्छ समाप्त हुन्छ हामीले भनेका थियौ त्यस बेला यो राजतन्त्र निरङ्कुश राजतन्त्र यो रहन सक्दैन त्यो पनि समाप्त हो आज संघीय लोकतान्त्रिक गणतन्त्र आएको छ यसमा कतिपय विकृति विसङ्गतिहरू गठे संस्कृति यो गठबन्धनको संस्कृति राजनीति छैन विचार छैन जेसुकै भए पनि जसरी भए पनि एउटा निकममा सरकार बनाउनु पर्ने र कुकर्ममा गर्नुपर्ने खालको स्थिति बनाएको छ यस्ता समस्याहरू छन् यसले देशलाई ओह्रालो लगाएको छ तर देशलाई फेरि ओह्रालो लाग्नबाट रोकेर अगाडि बढाउन सकिन्छ सही बाटोमा देशलाई अगाडि लान सकिन्छ त्यो कुरा हामीले म प्रधानमन्त्री हुँदाको छोटो अवस्थामा अरू समयमा हामीले नौ महिना केही महिना मात्रै काम गर्ने मौका पायौँ तर म प्रधानमन्त्री भएका बेला हामीले अलिकति समय पायौँ तरिका मिलाएर हामीले समय लियौँ र हामी काम गर्न सक्छौँ भन्ने कुरा हामीले देखायौँ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन हुलाकी बाटो थियो उहिले मेटिसकेको थियो पुरिसकेको थियो हुलाकी बाटो त्यस बाटोलाई हामीले डबल लेनको राजमार्ग बनायौँ सडकहरू कस्ता थिए तपाईँहरूलाई थाहा छ राजमार्गबाट दक्षिण सदरमुकाम र तल बोर्डरसम्म जोड्ने राजमार्ग ती राजमार्गहरूलाई हामीले फोर लेन सिक्स लेनका राजमार्गहरू बनायौँ यहाँ एउटा राजमार्गको कुरो होइन अनेक राजमार्ग नदी करिडर भनेर महाकालीमा होस् कि कर्णालीमा होस् कि सेतीमा होस् कि भेरीमा होस् कि राप्तीमा होस् कि अरू नदीहरूमा होस् मेचीसम्म कोशी गण्डकी सबै नदीहरूबाट रिभर करिडर ती हामीले निकाल्यौँ आज मुस्ताङ जिल्ला सुगम भएको छ मनाङ जिल्ला सुगम भएको छ कर्णाली अञ्चल सुगम भएको छ एउटा मुगुको हुम्लाको सदरमुकाम पुर्याउन केही पहरो काट्न बाँकी छ अब त्यो पनि सदरमुकाम जोडिनेवाला छ मदन भण्डारी राजमार्ग हामीले सुरु गऱ्यौँ दुई वर्षभित्र राजमार्ग बन्यो हजारौँ पुल दुई वर्षभित्र तिन वर्षभित्र हजारौँ पुल बन्दा रहेछ हामीले तुइन विस्थापन गर्ने भन्यौँ पहिले मजाकमा उडाए पछि नेपालमा तुइन विस्थापन गर्न सकिने रहेछ पक्की पुल जलुङ्गे पुलहरूबाट तुइन विस्थापित गर्यो हामीले पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्ग तयार गऱ्यौँ अब मङ्सिरको अन्त्यबाट महाकाली नदीको बैतडीबाट झोलाघाट ठाउँबाट पञ्चेश्वरबाट चुवा भन्ज्याङ भन्ने चिवा भन्ज्याङ भन्ने पाँच थर जिल्लाको भारतसँग जोडिएको सिमानासम्म त्यही बाटोबाट हामी एउटा जनता भेटघाट कार्यक्रम भनेर सञ्चालन गर्नेछौँ मध्य पहाडी राजमार्गबाट लगभग एक महिना लाग्छ होला भन्ने मैले अनुमान गरेको छु म हिजो मात्रै धादिङ जिल्लाको अत्यन्त दुर्गम स्थानमा पुगेर आएँ अत्यन्त दुर्गम स्थान रुबी भ्याली त्यहाँसम्म पनि मोटर बाटो कच्ची बाटो छ त्यसलाई डबल लेनको बनाइने छ तर कच्ची बाटो अहिले छ त्यो पनि 4,000 भत्ता पाउनुहुन्छ 4,000 भत्ता पाउनुहुन्छ एमाले सुरु गरेका थियो अहिले 4,000 पाउने पनि एमाले हो यसमा एमाले बाहेकहरू कसैले थप्न पनि सक्नेवाला छैन अहिलेको आर्थिक अवस्था सात लाख साढे सात लाख आठ लाखभन्दा बढी घरहरू निर्माण गरेर पीडितहरूलाई हामीले तिन वर्षभित्र हस्तान्तरण गर्यौँ अरू कसैले गर्न सक्छ तिन वर्षभित्र सात आठ लाख घरहरू निर्माण गरेर हस्तान्तरण गरियो बाह्र वर्षमा 869 घरहरू आँधी हुरीले उडाएको थियो केही महिनाभित्र फुस्का छाना उडाएका ठाउँमा त्यहाँ गएर पक्की घरहरू हामीले बनाएर हस्तान्तरण गऱ्यौँ केही महिनाभित्र पूर्व पश्चिम रेलवेको लाइन तयार हुँदैछ अरू कसैले त्यो गर्ने हिम्मत गर्छ आज हामीलाई मजाकमा उडाउँथे अब केही समयपछि हामी सरकारमा भएको भए
कोशी नदीबाट पानी जहाज कलकत्तासम्म चल्ने थियो यति बेलासम्म, फेरि पनि हामी सरकारमा आउने बित्तिकै चलाउँछौँ। हामीबाट प्रेरित भएर निजी क्षेत्रले पनि यो समुद्रहरूमा अहिले केही आफ्ना केही भाडाका यो सामान बोक्ने त्यो के भन्छ त्यसलाई तिनीहरू चलाइराखेका छ, र अब पानी जहाज नै चलाउने कार्यक्रम छ। र गङ्गाको बाटो हुँदै कोशीबाट नेपालको हनुमाननगर र त्रिवेणीसम्म पानी जहाजले पुर्याउने र त्यहाँबाट ढुवानी र आवागमनका कुराहरू गर्ने ती कामहरू हामीले गरेका छौँ। 4G बनाउने काम, अप्टिकल फाइबर बिछ्याउने काम, यी सबै काम शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, निर्माण यातायातको क्षेत्रमा, अरू क्षेत्रहरूमा, अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धको क्षेत्रमा असाधारण काम भएका छन्। गर्न सकिँदो रहेछ, सकिन्छ, सकिन्छ भन्ने ठान्न पर्दछ। हामीले गर्ने हो, हामीले बनाउने हो। चिन जत्रो त्यत्रो देश केही दशकमा गरिब हरितन्नम गरिब थियो चाइना, त्यस्तो चाइना केही दशकमा आज विश्वको नभएको देश भनेर उसले आफूलाई डिक्लेयर गरेको छ, घोषणा गरेको छ र सम्पन्न भएको छ। त्यो चिज गर्न सकिँदो रहेछ। त्यस देशलाई कसका सहयोगले, कसका अनुदानले बनाउँथ्यो, आफ्नै अठोटले बनायो भने सक्दैन त्यो गर्न। त्यसकारण हामी हाम्रो देश बनाउन सक्छौँ। हाम्रो देश प्राकृतिक हिसाबले अत्यन्त राम्रो छ। यो देश, यस देशलाई बनाउन सकिन्छ। सुन्दर छ, खनिजहरूले युक्त छ, उर्वर जमिन छ, रसिलो जमिन छ, मलिलो जमिन छ। यस देशलाई बनाउन सकिन्छ। खनिजहरू यहाँ प्रशस्त छ र दुनियाँमा विभिन्न देशमा गएर काम गरेर दुनियाँका देशहरू बनाएर आज कतार त्यस्तो किन भएको छ भन्दा नेपालीले बनाएर तिनै नेपालीहरूलाई, ती युवाहरूलाई देशमा राख्न सक्ने वातावरण सिर्जना गर्न पर्दछ। तिनीहरू समेत मिलेर देश बनाउन पर्दछ। आज युवा सङ्घ नेपालको नौ राष्ट्रिय महाधिवेशन यहाँ सञ्चालन भइरहेका बेला म विदेशमा रहेका नेपाली युवाहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। आज उहाँहरू देशमा हुनुभएको युवाहरूलाई विदेश जान नपर्ने, देशमै बसेर शिक्षा, स्वास्थ्य, रोजगारी र आम्दानीका अवसरहरू जुटाउने, त्यो अवसर यहीँ मिलाउने उहाँहरूप्रति यति बेला शुभकामना भन्न चाहन्छु। तपाईँहरू सुस्वस्थ रहनुहोस् र आफ्नो घरमा छिटै फर्किने अवस्था तपाईँहरूलाई मिलोस्। अब के बुझ्न पर्दछ भने युवा सङ्घ नेकपा एमाले जस्तो राष्ट्र बनाउने सङ्कल्प बोकेको, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प बोकेको पार्टीको एउटा भातृ सङ्गठन। यो छुट्टै पार्टी होइन र नेकपा एमाले, युवा सङ्घ नेपाल यी कुनै सिट्टी बजाएका भरमा, हाहु गरेका भरमा, दुई चारवटा गाली कसैलाई गरेका भरमा अथवा चटके कुरा गरेका भरमा एकछिनमा दुई महिना चार महिनामा बनेको पार्टी पनि होइन, सङ्गठन पनि होइन। यसका उद्देश्य पनि संसदमा पुग्नु र सरकारमा सहभागी हुनु मात्रै होइन। यसको उद्देश्य समृद्ध नेपाल हो, सुखी नेपाली हो। त्यसका निम्ति यसले तदनुसार नै काम गर्छ। त्यो काम गर्न सही नीति जो नेकपा एमाले तय गरेको छ, त्यसका निम्ति सही कार्यक्रम जो नेकपा एमाले तय गरेको छ, त्यसका निम्ति सही योजना जो नेकपा एमाले बनाएको छ, र ती कार्यक्रमहरू, ती योजनाहरू कार्यान्वयन गर्नका निम्ति पार्टीको सङ्गठन, त्यसै गरेर विभिन्न वर्ग, पेसा, समुदाय, विभिन्न ठाउँका, विभिन्न पेसा व्यवसायका, विभिन्न क्षेत्रका जनताका विभिन्न जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू बनाएको छ। त्यसरी महिला दिदीबहिनीहरूलाई पार्टी मार्फत, महिला सङ्घ मार्फत, युवाहरू मार्फत, विद्यार्थीहरू मार्फत, अरू विभिन्न सङ्गठनहरू मार्फत सङ्गठित गर्ने गरिएको छ। जुनसुकै समुदाय, जुनसुकै पेसा व्यवसाय भए पनि युवा उमेर समूहलाई
युवा संघ मार्फत संगठित गर्ने गरिएको छ। विद्यार्थीहरूलाई सम्पूर्ण विद्यार्थीहरूलाई अनि राष्ट्रव्यू मार्फत संगठित गर्ने गरिएको छ। किसान महासंघ मार्फत किसानहरूलाई, इन्जिनियरिङ एसोसिएसन मार्फत इन्जिनियरहरूलाई, शिक्षक संगठन मार्फत शिक्षकहरूलाई, डाक्टरहरूको संगठन मार्फत डाक्टरलाई, नर्सेस संगठनहरू मार्फत नर्सहरूलाई, आदि विभिन्न पेसा व्यवसायका साथीहरूलाई आआफ्ना क्षेत्रका संगठनहरू मार्फत संगठित गरिएको छ। त्यसमध्ये युवाहरूलाई 16 वर्ष उमेरदेखि 40 वर्षसम्मका युवाहरूलाई संगठित गर्ने र सही बाटो देखाउने, असल मानिस बनाउने ती कामहरू युवा सङ्घले गर्दछ। म युवा सङ्घका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू, मैले पहिले पनि भनेको छु युवा सङ्घका सम्मेलनहरूमा, तपाईँहरूले युवा सङ्घको कार्यकर्ता हो भनेर परिचय पत्र देखाउन नपरोस्। तपाईँहरूले भेट्ने बित्तिकै, तपाईँहरू बोल्ने बित्तिकै, तपाईँहरूको व्यवहार देख्ने बित्तिकै जोसुकैले पनि युवा सङ्घ नेपालको कार्यकर्ता हो, भाइ बहिनी भनेर कसैले भन्ने स्थिति भनोस्। तपाईँहरूको व्यवहारले, तपाईँको अभ्यासले, तपाईँको आचरणले, तपाईँको बोलीचालीले त्यस्तो भयोस् होस् त्यस्तो, त्यो काम गर्नुहोस्। तपाईँहरू कोही कोही भाइ बहिनीहरूका लत बिग्रिएका, आनी बानी बिग्रिएका हुन सक्दछन्, त्यस्ताहरू कहाँ जानुहोस्, अभिभावकसँग पनि कुरा गर्नुहोस्। त्यस्ताहरूलाई कसरी उनीहरूलाई मोटिभेट गर्ने, कसरी सही बाटोमा हिँडाउने, कसरी उनीहरूलाई सही बाटोमा जान लाग्न र काम गर्न सकिन्छ भनेर इन्सपायर गर्ने मोटिभेसनल एक्टिभिटी, स्पिचेस, प्र्याक्टिसेस आदि मार्फत तपाईँहरूले मोटिभेट गरेर उहाँहरूलाई कसरी ल्याउने, ती कामहरूतिर लाग्नुहोस्। यता म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवा सङ्घ नेपाल पार्टीको एउटा बलियो खम्बा हो, नेकपा एमाले भन्ने पार्टी जुन छ त्यसको एउटा बलियो खम्बा युवा सङ्घ नेपाल हो। युवा सङ्घ नेपालले त्यस्तै गरेर पदका निम्ति होइन, कामका निम्ति, जिम्मेवारीका निम्ति आफ्नो सक्रियता पनि साथीहरूले हेर्नुहोला, आफ्ना कामहरू पनि हेर्नुहोला र पार्टीका मूल्याङ्कनहरूलाई पनि सुन्नुहोला। जो साथीहरूले युवा सङ्घमा, अब सबै साथीहरू, सबै प्रतिनिधिहरू युवा सङ्घका पदाधिकारी वा केन्द्रीय कमिटीमा पर्नुहुन्छ भनेर त म भन्न सक्दिनँ, पक्कै पर्नुहुन्न, त्यहाँ सीमाहरू होलान्, तरिकाहरू होलान्, गतिशीलता होला, फेरि नयाँलाई ठाउँ पनि दिनुपर्ने होला, त्यो सबै मिलाउँदा जो साथीहरूले युवा सङ्घमा काम पाउनुहुने छैन ती साथीहरूलाई पार्टीले महत्त्वपूर्ण जिम्मेवारी विभिन्न ठाउँमा दिन्छ, ढुक्कले तपाईँहरू काममा लाग्नुहोस्। युवा सङ्घमा जिम्मेवारी पाइएन भनेर चिन्ता गर्नु पर्दैन, म पनि युवा सङ्घमा छैन त, भएको छ त चल्या छ, अब आजदेखि त भोलिदेखि त युवा सङ्घ सिद्धिन्छ उहाँको पनि, भनेपछि यो लाइनमा बस्ने कोही पनि युवा छैन, काम चलिहाल्छ त अहिले। त्यस कारण युवा सङ्घमा नहुँदा जहाजै डुबो बर्बादै भयो भन्ने कुरा केही छैन, तपाईँहरू सानो जहाजबाट ठुलो जहाजमा, सानो बोटबाट ठुलो स्टिमरमा जाँदै हो, जसले यहाँ ठाउँ पाउनु भएको छैन, यहाँ ठाउँ नपाउने यो फुटसल जस्तो ठाउँमा खेलिराखेका ठाउँमा दशरथ रङ्गशालामा खेल्न पाउनुहुन्छ मजाले, स्विमिङ पुलमा यसो यसो ओल्ला छेउबाट यसो झम्टिँदा पल्ला छेउबाट ओल्ला, तपाईँहरूले महासागरमा पौडी खेल्न सिक्नुहुन्छ, छालसँग तैरन सिक्नुहुन्छ पार्टीमा आएर, त्यस कारण ढुक्क हुन्छ। त्यहाँ हामी छौँ, हामी हाम्रा कार्यकर्ताहरूलाई कसरी काम लगाउने त्यो गर्छौँ, जसले यहाँ ठाउँ पाउनुभयो, जसले यहाँ ठाउँ पाउनुभयो म साथीहरूलाई भन्न चाहन्छु त्यसले मात्रै जिम्मा लिनुहोस्, जो 3 वर्षका लागि अत्यन्त सक्रियताका साथ, कति 3 वर्षमा होइन अधिवेशन, 2 वर्षमा 2 वर्षसम्म रात हो कि दिन भनेर थाहा नपाउने, त्यस हिसाबले सक्रिय भएर आज कहाँ छ भन्दा हुम्ला, भोलि कहाँ छ भन्दा अर्को ठाउँ, म त अहिले हिजो
वा रुबी भ्याली चाहिँ आज नेपालगञ्जमा छु, भोलि अर्को ठाउँमा हुन्छु, पर्सि अर्को ठाउँमा हुन्छु भने युवाहरू त अलिक सक्रिय हुनै पर्ला। त्यस कारण जो काम गर्न सक्छु भन्ने लाग्छ, जो म कन्भिन्स गर्न साथीहरूलाई सक्छु र मोटिभेट गर्न सक्छु भन्ने लाग्छ, र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु 20-25 वर्षका कति छन् प्रतिनिधि तपाईँहरूसँग, 20-25 वर्षका प्रतिनिधि हुल हुलका हुल ल्याउने त्यो परिपाटी निर्माण गर्नुहोस्। युवा सङ्घ हो, अध्यक्ष सङ्घ होइन, यो युवा सङ्घ हो। त्यस कारण कोही कोही अङ्कलहरू, कोही कोही आन्टीहरू, कोही कोही भन्न सकिन्न ग्रान्ड बाबु पनि भइसक्यो हुन्छ, अब युवासँगै बसिरहनु पर्ने केही छैन, युथहरूलाई छोड्ने अलिक युवामय हुनु पऱ्यो र युवामा एट्र्याक्सन दिने गरीका नीति कार्यक्रम योजना र सबै चिज युवामय बनाउनुहोस् युवासँगलाई। आज तपाईँहरूले गाएका गीतहरू, तपाईँहरूले भरेको उत्साह, तपाईँहरूको उमङ्ग देख्दाखेरि मलाई अत्यन्त खुसी लाग्यो। युवा छलफल गर्ने भनेपछि छलफल मात्रै होइन, नाच्छन् पनि, गाउँछन् पनि, गम्भीर ढङ्गले छलफल गर्छन्, कम्मर मर्काई मर्काई नाच्छन्, गला खोली खोलिकन गाउँछन्, सबै काम गर्छन्। त्यस कारण महाधिवेशन भनेको त नाचगान पो गरे भन्न सक्छ एउटा कसैले, महाधिवेशन भनेको नाचगान पनि हो, नाच्ने पनि हो, गाउने पनि हो, छलफल गर्ने हो। छलफल गर्ने भरे बन्द सत्र आउँदैछ, नेताहरूले आशीर्वाद दिने काम अहिले भइराखेको छ, आशीर्वाद है काम तपाईँहरूले गर्नुपर्छ। त्यस कारण युवाहरूलाई म आग्रह गर्न चाहन्छु, भविष्यको तयारी गर्नुहोस्। जो युवा सङ्घबाट बाहिर जाने स्थितिमा हुनुहुन्छ, कोही उमेरको कारणले, कोही केही कारणले, त्यो कामहरू गर्नुहोस्। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, युवा सङ्घभित्र नो ग्रुपिजम, गुटबन्दी हुँदैन, कुनै पनि हिसाबको लिस्ट बाँड्ने काम हुँदैन, पक्ष विपक्षका कुरा हुँदैनन्। हामी विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष, जातीय नारा, पहिचानका नाममा बाँड भैलो आदि झेलेर आएका छौँ र राष्ट्रिय एकता बचाएका छौँ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु राष्ट्रिय एकता बचाएकोमा। फेरि युवा सङ्घ जस्तो गतिशील संस्थाले जातका कुरा गर्नु लज्जाजनक कुरा हुनेछ। युवा जति सचेत, आधुनिक, यो जमानाको मोडर्न एराको यस शक्तिले पनि कहीँ, यस शक्तिले पनि कहीँ हामीले जातका कुरा गर्न मिल्छ? त्यस कारण हामी जातका, सम्प्रदायका, धर्मका अनेक खालका कुराहरूमा साम्प्रदायिकतामा अल्झिँदैनौँ। साम्प्रदायिक विद्वेष हुनु हुँदैन, साम्प्रदायिक भेदभाव थिचोमिचो हुनु हुँदैन। सबै समुदायको उत्थान, प्रगति, सबै संस्कृति, भाषा, सबैको उत्थान हुनुपर्छ। हाम्रो सामाजिक न्याय र समानता हुनुपर्दछ देशमा, त्यसका आधारमा राष्ट्रिय एकता हुनुपर्छ, सामाजिक सद्भाव र राष्ट्रिय एकता। नेपाली हामी नेपाली हौँ र हामी नेपाली रहँदैछौँ, नेपाली हौँ र नेपालको अस्तित्व हाम्रो एकतामा कायम रहन्छ। त्यस कारण म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ जोसका साथ, नयाँ उत्साहका साथ, नयाँ अठोटका साथ, खुल्ला मन, खुल्ला मस्तिष्क लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूको महाधिवेशन अर्काले सफल बनाइदिने होइन, तपाईँहरूको उच्च स्तरीय समझदारी, तपाईँहरूको एकता, तपाईँहरूको सहनशीलता, त्यसमा आफूलाई केन्द्र भागमा राखेर बिल्कुल किञ्चित नसोच्नुहोस्, सङ्गठनलाई केन्द्र भागमा राख्नुहोस्, आन्दोलनलाई केन्द्र भागमा राख्नुहोस्, देशलाई केन्द्र भागमा राख्नुहोस्। यही तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु। आज रत्नकुमार भान्ताबाको स्मृति दिवस पनि हो, 35 साल चैत्र 27 गते इलामको इवाङ भन्ने ठाउँमा उहाँलाई गोली हानेर पञ्चायती सरकारले हत्या गरेको थियो। आज इलाममा र इवाङमा अनेक ठाउँहरूमा उहाँको स्मृतिमा सभाहरू भइराखेका छन्, श्रद्धाञ्जली सभाहरू, सम्झना सभाहरू, स्मृति सभाहरू भइराखेका छन् र उहाँबाट प्रेरणा लिने कुरा भइरहेको छ। म उहाँलाई आजको दिनमा यस 45 वर्ष पुरा गरेर 46 वर्ष प्रारम्भ भएको यस घडीमा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, धेरै धेरै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका उद्देश्यहरू सफल हुनेछन् भन्ने कुरा
फेरि एकपल्ट संकल्प गर्न चाहन्छु। हाम्रा युवाहरूलाई पनि यस सन्दर्भमा हामी संकल्पबद्ध हौँ भन्ने आग्रह गर्न चाहन्छु। अब हाम्रो प्लेन आइपुगेको छ एयरपोर्टमा र हामी हिँडिहाल्नुपर्नेछ, त्यस कारण मैले घडी हेरेर अब पर्खिन ठ्याम्मै नसक्ने गरेको समय राखेर बोलेको छु। म यहाँहरू सबैसँग सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट अधिवेशनको सफलताको निम्ति शुभकामना व्यक्त गर्दै मलाई पनि यहाँ आमन्त्रण गरेकोमा धन्यवाद भन्दै यहाँहरू सबैसँग बिदा लिएर एयरपोर्टतिर प्रस्थान पनि गर्छु। धन्यवाद।